नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले नेपालको प्रथम प्रधानमन्त्रीको हत्याको बारेमा कार्यक्रम लिएर आएको छु। राजदरबारभित्र भएको कलहले देशमा कसको शासन चलिरहेको छ भन्ने थाहा नै थिएन। राजा कान्छी महारानी र युवराज सुरेन्द्रले मनोमानी रूपमा शासन गरिरहेका थिए। यस्तो असमञ्जस स्थितिबाट देशले विषम परिस्थितिको सामना गरिरहेको थियो। शासनको अधिकार कुनै एकजनामा मात्र सीमित हुनुपर्दछ भन्ने कुरालाई लिएर राजाकोमा बिन्ती बिसाउँदा पनि दरबारभित्रको कलहको कारणले गर्दा कुनै एक निश्चित निर्णय हुन सकेन। साथै राजा राजेन्द्र एक कायर र नालायक राजा भएका कारण आफ्नो शक्तिको सही सदुपयोग गर्न असक्षम रहे। यही कारणले नेपालको इतिहासमा एक डरलाग्दो हत्याको षड्यन्त्रले जन्म लियो। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कतिपय इतिहासकारहरू दामोदर पाण्डेलाई नेपालको पहिलो प्राइम मिनिस्टरको रूपमा मानेको पाइन्छ। नेपालमा सो समय अथवा सो समयभन्दा पहिले सो पदको लागि मूलकाजी अथवा मुख्तियारलाई मानिन्थ्यो। तर धेरैजसो इतिहासकारहरू भने नेपालमा प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्रीको पद औपचारिक रूपमा प्राप्त गर्ने प्रथम व्यक्ति नै माथुर सिंह थापा थिए भन्ने कुरामा सहमत भएको पाइन्छ। त्यसैले उनलाई नै नेपालको पहिलो प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्री भनिन्छ। छोटा काजी अमरसिंह थापाका नाति तथा नयन सिंह थापाका कान्छा छोरा माथुर सिंह थापाको जन्म विक्रम सम्मत 1855 असोज 18 गते भएको थियो। विक्रम सम्मत 1864 बुबा नयन सिंह थापाको किल्ला काङ्गडाको युद्धमा भएको एक गल्तीले गर्दा उनको मृत्यु भयो। त्यसपछि उनी दाजु उजिर सिंहसँगै पाल्पामा बस्न गए। पछि भीमसेन थापाको कार्यकाल रहँदा ताका नै उनका भतिजा माथुर सिंह थापा सैनिकको रूपमा विभिन्न स्थानमा कार्यरत रहे। उनी 35 वर्षको हुँदा उनलाई नेपाली सेनाको नाइके बनाएर भीमसेन थापाले नै गोर्खा पठाएका थिए। तर पछि विक्रम सम्मत 1894 भीमसेन थापाको अधिकार खुसिएपछि केही समयको लागि मुख्तियार तथा सैनिक प्रमुख बनेका रणजङ पाण्डेले माथुर सिंह थापालाई उसले पाइआएको सैनिक पदबाट घटुवा गरिदिए। यसबाट माथुर सिंह थापालाई आफ्नो स्वाभिमानमा धक्का महसुस भयो र उनले सैनिक जागिर नै त्यागे। यसै समयमा थापा र पाण्डे बीचको गुटबन्दी चलिरहेकोले माथुर सिंह थापा विदेशिन बाध्य भए। विक्रम सम्मत 1898 महारानी साम्राज्य लक्ष्मीको मृत्यु भएपछि राजपरिवारमा झन कलहको सुरुवात भयो। राजा कान्छी महारानी र युवराज अथवा श्रीपाँच नानी महाराज सुरेन्द्रको भिन्न भिन्न शासनले झन अन्यूलको स्थिति सृजना भयो। यो जटिल समस्यालाई समाधान गर्न राजा श्रीपाँच राजेन्द्रले विक्रम सम्मत 1899 आफूले समेत श्रीपाँच महारानी राज्य लक्ष्मीदेवीको आज्ञा पालना गर्ने गरी सम्पूर्ण राजकीय अधिकार कान्छी रानीमा समर्पण गरेको घोषणा गरे। केवल राजपरिवारलाई सजाय दिने बाहेक सम्पूर्ण अधिकार प्राप्त गरेकी कान्छी रानी अब झन शक्तिशाली भनिन्। कान्छी महारानीमा राज्य सञ्चालनको सम्पूर्ण अधिकार गएपछि सर्वप्रथम उनीप्रति आस्था राख्ने एकजना मुख्तियारको खोजीमा लागिन्।
सो समयका मुख्तियार फत्तेजङ शाह साह्रै कमजोर हुनाले उनीप्रति रानीको कति पनि विश्वास थिएन। त्यस्तै उनीप्रति राजा पनि त्यति सन्तुष्ट हुन सकेका थिएनन्। त्यही भएर अर्का मुख्तियार बनाउने सिलसिलामा भीमसेन थापाका भतिजा माथुर सिंह थापाको कुरा निस्कियो। यसै अनुरूप सिमलामा निर्वासित जीवन बिताइरहेको माथुर सिंह थापालाई नेपाल फर्कन श्रीपाँचबाट सन्देश पठाइयो। नेपालभित्र षड्यन्त्रको चाल भइरहने र यसको शिकार आफू पनि हुने डरले सुरु सुरुमा उनी नेपाल फर्कन मानेनन्। तर पछि राजा राजेन्द्रले लालमोर सहित जङ्गबहादुरलाई उनकै साक्खे मामा रहेका माथुर सिंह थापालाई लिन पठाएपछि भने उनी नेपाल फर्किए। उनी नेपाल फर्किएपछि उनको भव्य स्वागत गरियो। त्यसपछि उनी विक्रम सम्मत 1900 को मङ्सिर महिनामा नेपालका मुख्तियार भए। मुख्तियार भएको सुरुवातका कान्छी महारानीको निर्देशअनुसार कार्य गरे तापनि दरबारमा सन्तुलित भूमिका खेली सबैजना उनका क्रियाकलापबाट सन्तुष्ट भएका थिए। तर कान्छी महारानीको भने बिस्तारै महत्त्वाकांक्षा बढ्दै गयो। युवराज सुरेन्द्र र उपेन्द्र विक्रमलाई पन्छाई उनीहरूभन्दा कान्छा आफ्नो छोरा अधिराज रणेन्द्र विक्रमलाई नेपालको श्रीपाँच बनाई राजगद्दीमा राख्ने षड्यन्त्र बुन्नतिर लागिन्। यसको लागि मुख्तियार माथुर सिंह थापालाई रानीले आफ्नो लागि काम गर्न दबाब दिन लागिन्। तर माथुर सिंह थापा भने मौन नै रहे। यही मौकामा युवराज सुरेन्द्र भने श्रीपाँच राजेन्द्र हुँदाहुँदै गद्दी आरोहण गर्न चाहन्थे। मुख्तियार माथुर सिंहले यही षड्यन्त्रको बीचमा आफ्नो स्थिति दरो बनाई आफ्नो शक्ति सुरक्षित राखिराख्ने नीति अपनाउन थाले। यसै अनुसार जनताको नेतृत्व गर्नुपर्ने मुख्तियारले श्रीपाँचबाट बेरितका कुरा र काम गर्ने आदेश पाए पनि गर्न नमिल्ने भए नगर्नु भन्ने समेतको अख्तियार पनि लिखित रूपमा प्राप्त गर्न सफल भए। यस प्रकार जङ्गी निजामती आर्थिक राजनीतिक शासनको न्याय समेत हातमा लिएर माथुर सिंह थापा पूर्ववर्ती मुख्तियार भन्दा पनि शक्तिशाली भए। शक्तिशाली मुख्तियार भए पनि राजदरबारलाई सन्तुलनमा राखी देश विकासमा कार्य गर्न भने सकेनन्। विशेष गरी राजा राजेन्द्र कान्छा महारानी र युवराज सुरेन्द्र बीचको जुधाईमा माथुर सिंह थापा नराम्ररी पिल्सेका थिए। सबैतिर सन्तुलित व्यवहार गर्न खोज्दा उनी कसैको पनि विश्वासिलो हुन सकेनन्। कान्छी महारानी आफ्नो छोरालाई जसरी भए पनि राजगद्दीमा राख्ने, श्रीपाँच राजेन्द्र सम्पूर्ण शक्ति कसैलाई नदी आफैमा केन्द्रित गर्ने, युवराज सुरेन्द्र जसरी भए पनि राजा भन्ने, यस्ता विभिन्न मनसायहरूका द्वन्द्वको बीचमा माथुर सिंह थापा परेका थिए। यसरी त्रिकोणीय शासनका कारण दरबारका भारदारहरू तथा देशका विभिन्न निकायहरूमा पनि धेरै अन्यूलको स्थिति सृजना भएको थियो। यो अन्यूलको स्थितिलाई समाधान गर्न मुख्तियारको नै महत्त्वपूर्ण भूमिका रहन्थ्यो। यो समस्याहरूलाई खेलाउँदै मुख्तियार माथुर सिंह थापाले राजकुमार सुरेन्द्रको पक्षली राजा श्रीपाँच राजेन्द्रलाई पत्याग गर्न बिन्ती भाव गर्न थाले। तर राजा राजेन्द्र यसमा सहमत नहुँदा दरबार झन अस्थिर बन्दै गयो। यसै विषयमा पनि राजसभामा भारदारी भयो। तर यसमा पनि टुङ्गो नलागेपछि स्वयं मुख्तियार माथुर सिंह थापाले राजीनामा दिए। सो बेला यो कार्य अत्यन्तै सराहनीय भयो। यस्तो अवस्थामा मुख्तियारको पदबाट राजीनामा दिएकाले कान्छी महारानी तथा राजा श्रीपाँच राजेन्द्र माथुर सिंह थापाबाट साह्रै असन्तुष्ट भए। यस प्रकार देशको जङ्गी निजामती कार्यको दिनदिनको प्रशासन पनि चल्न कठिन बन्दै जान लागेकोले बाध्य भएर मुख्तियारको प्रस्तावलाई फिर्ता लिन दबाव हुन थाल्यो। अन्तत उनको प्रस्ताव अस्वीकृत भयो र उनी फेरि मुख्तियार बने। यही मौकामा उनले 3500 कडा तालिमी सिपाही आफ्नै लागि तयार गरे। जङ्गी व्यवस्थाको सङ्गठनबारे पूरा ज्ञान भएकाले उनले आफ्नो सुरक्षाको लागि यो कदम चाले। मुख्तियार माथुर सिंह थापाले युवराज सुरेन्द्रको पक्ष लिँदा युवराज र राजाको सम्बन्धमा कटुता आउन थाल्यो।
अन्तत युवराज सुरेन्द्रले विक्रम सम्मत 1901 मङ्सिरमा बाबुले सर्लक्क राज सिंहासन छाडेर नसुम्पिएसम्म म कुनै पनि हालतमा दरबारमा बस्दै बस्दिनँ भन्दै उनी हेटौडातिर लागे। आफ्नो छोरा यसरी दरबारबाट निस्केर हिँडेपछि राजा राजेन्द्रले मुख्तियार माथुर सिंह थापालाई फकाएर ल्याउन हराए। तर उनले उल्टे राजा राजेन्द्रको नै दोष देखाउँदै केही फौजको साथ उनी पनि युवराजको पछि पछि लागे। यसरी छोराका साथ मुख्तियार पनि लागेपछि विवश भएर राजा राजेन्द्र र कान्छी रानी र उनका दुईजना छोराहरूलाई पनि साथै लिएर उनीहरूलाई पछ्याउँदै राजधानीबाट हिँडे। पछि हेटौडाको धुकावासमा राजपरिवारका सबै सदस्यहरूसँगै जम्मा भएको बेला दबाबमा राजा श्रीपाच राजेन्द्रले गद्दीमा आफू बसे पनि सम्पूर्ण अधिकार युवराज सुरेन्द्रमा निहित हुनेछ भनी घोषणा गर्न बाध्य भए। यसरी दबाब स्वरूप परम्परासँग सुहाउँदो नभएको भन्दै 19 जति जङ्गी सुबेदार तथा केही सिपाहीहरूले विरोध जनाए। उनीहरूलाई दरबारको रायमा असहमत भएर विरोध गरेका नियममा 19 16 दण्डस्वरूप त्यहीँ काटेर मारिदिए भने अन्य 3 चाहिँ भ्रमण परेको हुँदा 4 मुडेर देश निकाला गरिदिए। यस घटनाबाट राजा र कान्छी महारानी सन्न भए। आफ्नै सहयोगी र समर्थक हितेशीहरू आफ्ना अगाडि काटिँदा पनि केही भन्न सकेनन्। बाध्यता बस्ने भए पनि टुङ्गो लागेकोले सबैजना राजधानी फर्किए। यसमा मुख्तियार माथुर सिंहको विशेष भूमिका रहेकोले विक्रम सम्बत 1901 पौष महिनामा उनलाई आजीवन मन्त्री हुने गरी पजनी गरी बेला बेलामा विभिन्न पद र सम्मान थपिँदै लगियो। जसमध्ये श्री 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 कलाबहादुर भन्ने पद विशेष उल्लेखनीय मानिन्छ। यसको तात्पर्य जङ्गी कलामा सिंह जस्तो वीर भन्ने अर्थ लगाइएको थियो। माथुर सिंहले इङ्ल्यान्डमा राजापछि प्राइम मिनिस्टर शासनमा सर्वे सभा हुन्छ भन्ने बुझेका थिए। यसै अनुरूप उनी पनि नेपालमा त्यही पद लिन चाहन्थे। यस प्रकार नेपालको इतिहासमा कुनै पनि मुख्तियारलाई नदिएको प्राइम मिनिस्टरको शक्तिशाली पदको लालमोहर राजा सुरेन्द्रबाट लिन सफल भए र यसै वर्षको फागुन महिनामा उनी नेपालका पहिला प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्री बने। प्रधानमन्त्री माथुर सिंहले सैनिक संख्या बढाएर 17 व्यवस्था गरेका थिए। जसमध्ये 3 चाहिँ उनले आफ्नै सुरक्षाको लागि राखेका थिए। यस प्रकार माथुर सिंहको प्रभाव बढ्न गई सैनिक शक्तिमा पनि विशेष बढोत्तरी गरी अघि बढेकाले राजदरबारका सदस्यहरूलाई पनि उनीमाथि शङ्का पर्न गयो। अझै पनि कान्छी महारानीको इच्छा आफ्नो छोरालाई गद्दीमा राख्ने थियो। तर सो बमोजिम काम नगरेकोमा पनि माथुर सिंह थापाप्रति रानी रुष्ट बनेका थिए। यही विषयलाई अझ उकास्ने काममा रानीका सल्लाहकार गगन सिंहले विशेष भूमिका खेलेका थिए। युवराज सुरेन्द्रले पनि माथुर सिंहलाई पूर्ण विश्वास गर्न सकिरहेका थिएनन्। त्यसैले पनि दरबारभित्र माथुर सिंहलाई हटाउन षड्यन्त्र हुन थाल्यो। तर यो कुरामा प्रधानमन्त्री माथुर सिंह थापा भने अज्ञान थिए। निडर र हक्की मिजाजका कारण उनी षड्यन्त्रमा विश्वास नै गर्दैनथे। उनी आजीवन मन्त्री बनेका थिए। यी असीमित शक्तिका कारण उनी कमजोरलाई गन्न नै छाडे। उनी एक प्रकारले माथेको हात्ती झैँ उनीभन्दा शक्तिशाली कोही नभएको ठान्न थाले। राजदरबारमा राजा रानी तथा युवराज बीचको द्वन्द्वको अवस्था रहिरहे तापनि प्रधानमन्त्री माथुर सिंहलाई हटाउने कुरामा भने एक भए। उनलाई हटाउन भए नभएका विभिन्न दोषहरू सङ्कलन गर्न थाल्यो। तर यसरी सोझे आरोप लगाई प्रधानमन्त्रीलाई बर्खास्त गर्न नमिल्ने भएकोले षड्यन्त्रपूर्वक हटाउने चाल चल्न थाल्यो। पर्दा पछाडि रहेर गगन सिंहले षड्यन्त्रको मस्यौदा कोर्न थाले। यस षड्यन्त्रमा जोखिम काम सम्पन्न गर्नको लागि जङ्गबहादुर कुँवर मात्र एक मात्र व्यक्ति हुन सक्ने कुराको निर्क्युल गरी गगन सिंहले रानीमा जाहेर गरे। महारानीले स्वीकृत प्रदान गरेपछि कुलमान सिंह मार्फत जङ्गबहादुरलाई गोप्य रूपमा अवगत गराइयो। आफ्ना मामा प्रधानमन्त्री माथुर सिंह थापासँग अति नै क्रुद्ध बनेका जङ्गबहादुरले तुरुन्तै सहमति जनाए। यस प्रकार सो षड्यन्त्रमा जङ्गबहादुर पनि एक प्रमुख पात्रको रूपमा सामेल भए।
त्यसपछि सबैजनाको सल्लाह अनुसार माथुर सिंह थापालाई राजदरबार बोलाएर सो काम यही नै तामेल गर्नको लागि एक विशेष दिनको चयन गरे। यस्तैमा विक्रम सम्मत 1902 जेठ 2 गते अर्थात् सन् 1845 मे 17 तारिकको दिन राति 11 बजे महारानीलाई पेटमा सुलुठी बेहोस भएर घाट लानुपर्ने भएकोले तुरुन्त दरबार जाउँ भनी काजी कुलमान सिंह बस्नेत बोलाउन गए। यसरी अचानक दरबारबाट बोलाउँदा माथुर सिंहका पत्नी र छोरा रणजोललाई शङ्का लागि केही अङ्गरक्षक पनि लान सल्लाह दिएका थिए। तर माथुर सिंह भने महारानी आराम नभएको खबर सुन्न साथै तरबार भिरेर राजदरबार जान पटुका कस्न थाले। आफ्नो हातमा तरबार भएपछि मलाई स्थितिमिति कसैले पनि नाप्न सक्दैन भनी कसैको कुरा नसुनी उनी हिँडिहाले। माथुर सिंह दरबारतिर लागेको खबर सुनेर काजी दलकेशर पाण्डे र कप्तान शमशेर बहादुर थापा पनि उनका पछि पछि लागेका थिए। उनी बस्ने बाग दरबारबाट राजमहल त्यति टाढा थिएन, त्यसैले केही बेरमा नै उनी दरबारको ढोकामा पुगे। माथुर सिंह बाहेक अन्यलाई भित्र जान दिइएन। कुलमान सिंह पनि ढोकैमा अडिए। राजदरबारको चोकमा पुगेका प्रधानमन्त्री माथुर सिंहलाई देख्न साथ द्वारपारले रानी समक्ष खबर पुर्याए। केही छिनपछि एउटी नानी चोकमै आएर उनलाई स्वागत गरी माथि लगिन्। माथुर सिंह थापा तिनको पछि लाग्दै माथि पुगी रानीको कोठा अगाडि पुगे। कोठाभित्र रानी पलङमा सुतिरहेकी थिइन्। राजा पनि छेउमै उनीसँगै कुरा गरिरहेका थिए। कोठाभित्रको एकापट्टि रहेको पर्दा पछाडि नदेखिने गरी जङ्गबहादुर भरेको बन्दुकले तयारी अवस्थामा थिए। उनको ठिक पछाडि गगनसिंह पनि लोड गरिएको रिभल्भर साथमा लिई उभिएका थिए। कथम कदाचित जङ्गबहादुरको निशाना चुकेमा उनीले गोली हानी माथुर सिंहलाई मार्ने योजनामा थिए। त्यस्तै यदि जङ्गबहादुरले सो राजकीय आदेशलाई पालना नगरेमा जङ्गबहादुरलाई नै पनि मार्न सकिने योजना बुनेका थिए। यसरी मार्ने योजनामा ढुकेर बसेका जङ्गबहादुर र गगनसिंहले जब प्रधानमन्त्री माथुर सिंह थापाले रानीको कोठाभित्र जान पाइला मात्र के हालेका थिए, पर्दा पछाडिबाट आएको जङ्गबहादुरले हानेका गोली माथुर सिंहको कञ्चट र दाहिने छातीमा लाग्यो। उनी ठूलो स्वरले कराउँदै त्यहीँ ढले। माथुर सिंह पछाडिन साथ राजा राजेन्द्र उफ्रिँदै तथा नाम गाली गर्दै त्यहाँ आए र उनले आफ्नो तरबारले उनको पेट छेड्ने गरी रोपे। अझै रिस नमरेपछि दयाको लागि अघि बढेका माथुर सिंहका हात काटी अलग गरिदिए। त्यसपछि उनी बाँच्ने कुरै भएन। आनन्दको सास फेरेर राजा राजेन्द्रले माथुर सिंहको लासमाथि गाली गर्दै लात हाने। यस प्रकार एक डरलाग्दो हत्याको षड्यन्त्रमा परि 46 वर्षमा नै नेपालको प्रथम प्रधानमन्त्री माथुर सिंहको अन्त्य भयो। माथुर सिंहको हत्यापछि उनको लासलाई च्यादरमा लपेटी झ्यालबाट चोकमा फालियो र राति नै उनको लास जलाइयो। यो घटना त्यहाँ भएका बाहेक अरू कसैलाई थाहा हुने कुरै भएन। त्यसपछि तुरुन्तै जङ्गबहादुरले गोप्य रूपमा आफ्ना भाइ रणदीप सिंहलाई माथुर सिंहको घर दौडाएर भएको घटनाबारे उनको परिवारलाई सुनाएर जे जति सम्पत्ति लैजान सकिन्छ लिएर भागिहाल्नु भन्ने सन्देश पठाए। यो खबर पाउन साथ माथुर सिंहका छोराहरूले आफूले बोक्न सक्ने जति चल सम्पत्ति कम्मरमा बाँधेर उज्यालो नहुँदै कुले लाम ठोके। रणदीप र बमबहादुरले उनीहरूलाई चन्द्रगिरी पार गराएर फर्के। भोलिपल्ट मृतक माथुर सिंह थापाको सम्पूर्ण चल अचल सम्पत्ति जफत गरियो। मृत्युको कारण सैनिक विद्रोह हुन सक्ने अनुमान गरी राजा राजेन्द्रले माथुर सिंहलाई मैले आफैले गोली हानी मारेको हुँ भनी घोषणा गरे। जङ्गबहादुर किन आफ्नै मामा माथुर सिंहसँग रुष्ट बनेका थिए? यो घटनापछि गगन सिंहको शक्तिमा के फरक आयो? राजा राजेन्द्रले यसपछि के कस्तो कदम चाले? कान्छी महारानीले आफ्नो इच्छा पूरा गर्न ककसको सहयोग लिए? यसपछि नेपालको राजनीतिमा कस्तो मोड आयो? यी विभिन्न प्रश्नहरूको उत्तरहरूको सँगालो अर्को कार्यक्रममा प्रस्तुत गर्ने नै छु।
यहाँहरूलाई यस हिस्ट्री अफ नेपाल प्रश्नोत्तर कार्यक्रम भाग चारमा स्वागत छ। यस प्रश्नोत्तर कार्यक्रममा नेपालको विषयमा 10 प्रश्नहरू सोधिनेछन्। ती हरेक प्रश्नहरूका 4 वैकल्पिक उत्तरहरू दिइनेछन्। यहाँहरूले सो प्रश्न नम्बर र सही उत्तर नम्बर कमेन्ट बक्समा लेखी पठाउनुहोला। सही उत्तर दिनुभएर ज्ञानको भण्डार बढाई आफ्नो व्यक्तित्वको विकास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आउनुहोस् अब प्रश्नहरूतिर लागौँ। विश्वास छ यहाँहरूले सबै प्रश्नहरूको उत्तर दिनुहुनेछ। सही इतिहास बुझ्ने गरौँ, राष्ट्र प्रेम जगाऊ र इतिहास नै भविष्यको मार्गदर्शन हो भन्ने उक्तिलाई मनन गरौँ। हवस् त, फेरि पनि अर्को प्रश्नोत्तर कार्यक्रम लिएर आउने नै छु। धन्यवाद। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।